नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि 1 लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकबाट। इजरायलबाट 253 जना नेपाली स्वदेश फर्किए। परराष्ट्रले भन्यो मोदीको कालापानी भ्रमणबारे ध्यानाकर्षण भएको छ। मोदीलाई अध्यक्ष नेपालको आग्रह अब सिमानाका विषयमा पनि स्पष्ट गर्नुहोस्। ओलीसँग मिलेर शेखरले कोशीमा विद्रोह गरे। मोदीको कालापानी भ्रमण द्विपक्षीय सम्बन्धकै विपरीत सरकार मौन रहनु विडम्बना सांसद गैरे। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणमा सरकारको भूमिका बुद्धिमतापूर्ण भएन सांसद सापकोटा। देशको सुरक्षा गर्ने जिम्मा लिएकाहरूले नै देश लुटिरहेका अध्यक्ष श्रेष्ठको आरोप। कला क्षेत्रको विस्तारका लागि प्रतिष्ठान र विश्वविद्यालय बीच सहकार्यको सम्झौता। नयाँ जहाज किन्ने प्रक्रिया सुरु भइसकेको छ। नागरिक उड्डयन मन्त्री सुधन किराँतीको भनाई। एमालेको मधेस अधिवेशन बाहिर निर्वाचन तालिका सार्वजनिक भित्र सहमतिको खाका। विज्ञापन क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ मन्त्री बस्नेत। लाचार सरकारबाट केही आशा गर्न सकिन्न सांसद सिंह। जनताको निराशा बिस्तारै विद्रोहमा परिणत नहोस् सांसद केसीको आग्रह। विश्वविद्यालयको स्तर वृद्धि गर्न सांसद पौडेलको आग्रह। नयाँ योजनालाई प्रोत्साहन गर्न महानगर सदैव तयार छ मेयर महर्जन। महेश बस्नेत गएको कार्यक्रममा दुर्गा प्रसाईका कार्यकर्ताले बिथुनला खोज्दा तनाव। सर्लाही र बाँकेका सिडियो पछि प्रहरी प्रमुख पनि फेरिए। विदेशबाट मतदान नामावली दर्ताका लागि कार्यविधि तयार। इजरायलको आक्रमणका कारण गाजामा सग्ला भवन देख्न मुस्किल। अस्पताल शवगृहमा परिणत हुने जोखिम। पोखराको तोरीपानी क्षेत्रबाट पुनः प्याराग्लाइडिङ सञ्चालनको तयारी। मुस्ताङमा लेक लागेर 4 दिनमा 3 जना पर्यटकको मृत्यु र विश्वकप छनौट अन्जानको कीर्तिमानी गोलमा नेपाल हारबाट जोगियो। अब समाचार विस्तारमा। युद्धग्रस्त बनेको इजरायलबाट 253 जना नेपाली नेपाल वायु सेवा निगमको 9NLZ एयरबस 320 विमानबाट स्वदेश फर्किएका छन्। उनीहरू राति 1:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। द्वन्द्वग्रस्त गाजासँग सिमाना जोडिएको इजरायलको दक्षिणी क्षेत्रमा शनिबार बिहानदेखि हमास समूहको आक्रमण सुरु भएपछि त्यहाँ रहेका नेपाली विद्यार्थीहरू अल्पत्रमा परेका थिए। हमास समूहको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 1 जना विद्यार्थी अझै सम्पर्कविहीन छन्। आक्रमण सुरु भएपछि उनीहरूलाई त्यहाँबाट सुरक्षित ठाउँमा स्थानान्तरण गर्न समेत हम्मे परेको थियो। नेपाल विद्यार्थीले आफू असुरक्षित रहेको भन्दै सुरक्षित स्थानमा सार्न आग्रह गरेको करिब 4 दिनपछि मात्रै उनीहरूलाई पूर्ण रूपमा उद्धार गरिएको थियो। इजरायल गाजाको सीमावर्ती क्षेत्रका कृषि फर्ममा रहेका सबै 55 जना नेपाली विद्यार्थीहरूलाई इजरायली सुरक्षा संयन्त्र समेतको सहयोगमा उद्धार गरी थप सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको थियो। यस्तै इजरायलको उत्तरी सीमाना आसपासमा उद्धारको पर्खाइमा रहेका 72 जना नेपाली विद्यार्थीलाई समेत सुरक्षित ठाउँमा सारिएको थियो। आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्य अवस्थामा सुधार भइरहेको जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। हराइरहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी भइरहेको जनाएको छ। स्थानीय प्रहरी अस्पताल लगायत उपलब्ध सम्पूर्ण स्थानीय तथा कूटनीतिक संयन्त्रको सहयोगमा खोजी कार्य अझ तीव्र पारिएको नेपाली दूतावासले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले यस विषयमा जानकारी लिने कार्यक्रम रहेको बताएका हुन्। उनले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै यस विषयमा के भएको रहेछ भन्ने विषयमा बुझ्ने बताएको छन्। भारतीय प्रधानमन्त्रीको गुन्जी भ्रमणबारे हाम्रो ध्यानाकर्षण भएको छ। के हो भनेर हामी जानकारी लिने क्रममा छौँ। एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदाको प्रोटोकल के हो त्यो पूरा गर्नुपर्छ, थप बुझ्दैछौ उनले भनिन्। दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा मोदीले भ्रमण गरेको विषय सांसदहरूले संसदमा समेत उठाएका थिए। हेलिकप्टरबाट बिहिबार बिहान कालापानी क्षेत्रमा आएका भारतीय प्रधानमन्त्री मोदीले आदि कैलाश र पर्वतकुण्ठको दर्शन गरेका थिए। साथै भारतको पौथडागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गराएका थिए। उनले भ्रमण गरेको क्षेत्र नेपाल भारत सिमानामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिपुवाधुरा कालापानी लिपुलेक क्षेत्रमा गुन्जी नामी कुट्टी लगायतका भूभाग पनि समेटिएको छ।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले स्थानीय तहका कर्मचारीहरूको शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्वक दमनमा उत्रिएको आरोप लगाएको छ। विभागको प्रतिनिधि सभा बैठकमा उनले स्थानीय तहका कर्मचारीहरूको आन्दोलनमा सरकारको कदमको निन्दा गरेका छन्। उनले भने स्थानीय तहका कर्मचारीले गरेका शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्ण दमनमा उत्रिएको छ। धेरै कर्मचारीहरू घाइते भएका छन्। सरकारको उक्त कदमको निन्दा गर्न चाहन्छु। यस्तै उनले चाडपर्वको अवसरमा सरकारले चिनीको अभाव गरेर कालो बजारीलाई प्रशय दिएको भन्दै जनताले सहज रूपमा पाउनुपर्ने सामानको सहज आपूर्तिको माग गरेका छन्। उनले भने चाडपर्वको अवसरमा चिनीको अभाव सिर्जना गरिएको छ। नेपालका उद्यमीहरूसँग पर्याप्त मात्रामा चिनी छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालो बजार मौलाएको छ। सरकारले त्यस्तो कालो बजारीलाई प्रशय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड नगरोस् र जनताले सहज रूपमा पाउनुपर्ने सामानलाई यस्तो प्रकारले वञ्चित नगरियोस् भन्न चाहन्छु। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संविधान मास्ने षड्यन्त्र भइरहेको बताएका छन्। समाजवादी जागरण अभियान अन्तर्गत हिजो 12औं दिन सुदूरपश्चिमको टिकापुरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले धरान सर्लाही र नेपालगञ्जका साम्प्रदायिक घटनाले यस्तो संकेत गरेको बताएका हुन्। उनले भने सामाजिक सद्भावलाई भड्काउने केही कोसिस भइरहेको छ, त्यस्ता संयन्त्रलाई हामीले असफल पार्नुपर्छ। उनले जनताको विचार प्रेम आपसी सद्भाव वृद्धि गर्नका लागि आफ्नो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। उनले भने यस्ता कुरामा सरकार सचेत रहोस्। संसारको कुनै पनि व्यवस्था आफैमा पूर्ण नहुने भन्दै व्यवस्थाको विकास र परिष्कारको क्रम निरन्तरता रहने उनले बताएका छन्। उनले देशको सिमानाका बारेमा संयमित भएर बोल्नुपर्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इंकित गर्दै उनले भने एकअर्काको देशको राष्ट्रियता अखण्डता र स्वाधीनताको सम्मान हुने गरी अभिव्यक्ति दिनुहोस्। नेपालको संसद भारतीय प्रधानमन्त्री मोदीले सम्बोधन गरेको स्मरण गर्दै उनले भने जसरी गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनेर नेपालको संसदमा बोल्नुभयो। नेपाली जनताको मन जित्नुभयो, अब सिमानाका विषयमा पनि स्पष्ट गर्नुहोस्। अर्को एक प्रसङ्गमा अध्यक्ष नेपालले युवाहरूमा राजनीतिक वितृष्णा सिर्जना हुने गरी भ्रम सिर्जना गरिएको बताउँदै एकीकृत समाजवादीले युवाहरूलाई समेट्दै अगाडि बढिरहेको र जागरण अभियानका क्रममा हजारौं युवाहरूलाई समेटेको बताएको छन्। उनले भने युवाहरू निराश नहुनुहोस्, हामी छौं। जनताको माझमा जाँदा सकारात्मक भाग पाएका छौं। युवाहरूको आकर्षण बढेको छ, अब निराश हुनु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले देश छाड्ने युवाको संख्या काहली लाग्दो भएको भन्दै त्यसलाई रोक्न आवश्यक भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले बितेको 9 वर्षमा 43 लाख युवा विदेशीको भन्दै यो दुःखद भएको बताएका छन्। यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ। झण्डै 43 लाख युवाहरू विदेश जान्छन्। एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानको लागि बनाइएको थिएन होला भन्ने लाग्छ। उनले वर्षेनी विदेशी युवाहरूको संख्या बढेको भए पनि देशको आर्थिक अवस्था नसुध्रिएको तर्क गरे। 2065-66 सालमा विदेश जाने युवाहरू 19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छ। युवाहरू विदेश गएको गए छन्, ऋण थपिएको थपिए छ, त्यो पैसा कहाँ गयो त्यसको खोजी गर्नु हाम्रो कर्तव्य हो। उनले जति नै परिवर्तनको दुहाई दिए पनि जनताको जीवन परिवर्तनका लागि कुनै काम हुन नसकेको बताएका छन्। यो प्रदेश ल्याएका छौं, संहिता कार्यान्वयन गरौं, टेबल बजाउँ। यो देशले प्रदेशका नाममा 2 खर्बको आमदानी छ। यो देशमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशायी अवस्थामा पुगेको छ। हामी युवाको भविष्य खोज्न आवश्यक छ। उनले भने यो देश, यो राष्ट्र, यो मुलुक दिनानुदिन उँधो गतितिर लागेको छ। अझै हामी संसदमा बसेर टेबल बजाइरहेका छौं। नेताका सन्तान विदेशमा, जनताका सन्तान खाडीमा, त्यो व्यवस्थाले हुँदैन। यो अवस्था परिवर्तन हुनुपर्छ, उनले भने। नेकपा एमालेका 39 प्रदेश सभा सदस्यको समेत समर्थनमा नेपाली कांग्रेसका प्रदेश सभा सदस्य केदार कार्कीले कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका छन्। सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रा आङबोले पनि मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। बिहिबार अपराह्न माओवादी दल नेता आङबोले सत्ता गठबन्धनमा रहेका 4 दलका संसदीय दलका नेताले समर्थन लिएर प्रदेश प्रमुख कार्यालय पुगेका थिए। आङबो त्यहाँबाट ननिस्किँदै कांग्रेस प्रदेश सभा सदस्य कार्की कांग्रेसका 8 र एमाले 39 सहित 47 सांसदको हस्ताक्षर सहित पुगेका छन्। प्रदेश प्रमुख समक्ष दावी पेश गरेपछि प्रदेश सांसद कार्कीले भने संविधानको धारा 168(5) र सर्वोच्चको संवैधानिक इजलासको नाजिरलाई सदुपयोग गरेको हुँ। यो विद्रोह हो भन्ने प्रश्नमा उनले सरकारलाई गठन बारे कांग्रेसको कोशी प्रदेश संसदीय दलले कुनै निर्णय नगरेर सदस्यहरूलाई व्यक्तिगत निर्णय लिन छाडेकाले कांग्रेस भित्र वा अर्को सत्ता गठबन्धन भित्रको विद्रोह होइन भनेका छन्।
नेकपा एमालेका सांसद ठाकुर गैरेले पाल्पाले जनताहरू स्वास्थ्य बीमाको सेवाबाट वञ्चित रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छन्। हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि मन्त्रीसँग भेटेपछि एकजना गएको पनि सरुवा गरेको भन्दै सरकारलाई के तरिका हो के भइरहेको छ भन्दै प्रश्न गरेका छन्। उनले भने पाल्पाले जनताले स्वास्थ्य बीमा मार्फत सेवा पाउनु पर्ने बेला मन्त्रीसँग पनि आग्रह गरे तर पनि कुनै चासो भएन र पाल्पाले जनता अझै पनि बीमा पाउनबाट वञ्चित छन्। जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि सदनमा बोले मन्त्रीसँग पनि भेटेपछि एकजना डाक्टर 16 गते पुग्नु भएको तर 19 गते फेरि सरुवा भयो। यो के तरिका हो के भइरहेको छ उनले प्रश्न गरे। नेकपा माओवादीका सांसद माधव सापकोटाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अतिक्रमित भूभाग कालोपानीमा गरेको भ्रमणबारे नेपालको कूटनीतिक सक्रियता कम भएको र भूमिका बुद्धिमत्तापूर्ण नभएको टिप्पणी गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अतिक्रमित भूमि कालोपानी तथा लिपुवाधुरा क्षेत्रमा बिना जानकारी गरेको भ्रमणको विषयमा सत्ता सञ्चालन गरिरहेको प्रमुख दल माओवादीकै सांसदले छिमेकीलाई विश्वास दिन नसकेको र नेपालको कूटनीतिक भूमिका जिम्मेवारी र बुद्धिमत्ता पूर्ण नभएको तर्क गरे। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले भने यस कूटनीतिक हिसाबले हाम्रो सक्रियता भूमिका अलिक जिम्मेवारी ढंगले बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक सक्रियता जरुरी छ भन्ने कुरा यी तथ्यहरूले देखाउँछन्। सरकारले पढेको छ यो विषय सुनेको छ। म यति भन्न चाहन्छु कि नेपालका तर्फबाट छिमेकीहरूलाई विश्वासमा लिँदै हाम्रो कूटनीतिक सक्रियता बढाउन जरुरी छ। उनले पछिल्लो समय सांसदहरू मूल विषय भन्दा के भाइरल हुन्छ भन्ने विषयमा बोल्न थालेको भन्दै त्यसले समाजमा राम्रो सन्देश नलगेकोले सदनमा बोल्दा विचार गर्नुपर्ने बताएका छन्। के कुरा बोल्यो भने बढी भाइरल हुन्छ भन्ने आधारमा संसदजीहरूले ज्यादा आफ्ना धारणा राख्न थाल्नु भएको छ। यसले समाजमा सकारात्मक सन्देश जाँदैन र त्यसमा विचार गरेर सांसदहरूले बोल्नुपर्छ उनले भने। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले गौर अवश्य नेपाली नागरिकता प्रदान गरे तापनि कानुनी स्पष्टता आवश्यक भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले गौर अवश्य नेपाली नागरिकतामा आगामी दिनमा आवश्यक कानुन निकाय र केही कार्य विधिहरू जारी गर्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। उनले भने गौर अवश्य नेपाली नागरिकता प्रदान गरेको छ, सरकारले त्यसलाई कानुनी रूपले कसरी प्रयोग गर्ने भन्ने अस्पष्टता अझै पनि रहेका छन्। त्यसतर्फ सरकारले आगामी दिनमा आवश्यक कानुन निकाय र केही कार्य विधिहरू छिटै जारी गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। अर्को प्रसङ्गमा उनले नेपालको अर्थतन्त्र अझै पनि चलायमान हुन नसकेको बताएका छन्। नेपालको अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै अर्थतन्त्र चलायमान गराउन र निजी क्षेत्रको मनोबल बढाउन सरकारले कडा कदम चाल्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने लगानी ल्याउने वातावरण सहज होस् भन्न चाहन्छु। सरकारले हाम्रो आर्थिक अवस्था के हो अर्थ मन्त्रालयले समग्र सरकार र मन्त्री परिषदले यसबारे बोल्नुपर्छ। हाम्रो अर्थतन्त्र चलायमान हुन सकेको छैन, समस्याहरू धेरै छ। एउटा बोल्ड कदमको आवश्यक छ जसले अर्थतन्त्र चलायमान गराउन सकोस्, निजी क्षेत्रको मनोबल बढाउन सकोस् उनले भने। सत्य र न्यायको खोजी अभियानका अध्यक्ष ध्रुवलाल श्रेष्ठले देशको सुरक्षा गर्ने जिम्मेवारी लिएका नेताले नै देश लुटिरहेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा एमालेको गैर कानुनी कार्य तथा त्यसबाट राजस्वमा पर्न गएको असर र सरकारी जग्गा हिनामिना सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ललिता निवास जस्तो जग्गाहरू व्यक्तिको नाममा जाने, सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र होटल खोल्ने जस्ता कामहरू भएको भन्दै देशको सुरक्षा गर्ने जिम्मेवार र नैतिकता लिएर बसेका राजनीतिक नेताहरूले नै देश लुटिरहेको आरोप लगाएका हुन्। उनले भने जमिन लुटिएको छ, न्यायालयबाट आदेश फैसला भएको कारणले ललिता निवास जस्तो जग्गाहरू व्यक्तिको नाममा गएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज भित्र होटल बनेका छन्। मुद्दा जसले चलायो, जसले क्याबिनेटबाट बसेर निर्णय गरेको छ उसलाई उन्मुक्ति दिने काम हुन्छ। देश लुटिएको छ। देश सुरक्षा गर्ने जिम्मेवारी र नैतिकता लिएर बसेका राजनीतिक नेताहरूले देश लुटिरहेका छन्। उनले सर्वोच्चका भ्रष्टाचारी प्रधान न्यायाधीश समेतलाई कारबाहीको सट्टा राजीनामा दिन लगाएर उन्मुक्ति दिने र सो ठाउँमा त्यस्तै मानिस ल्याएर राख्ने प्रवृत्ति रहेको बताएका छन्। उनले भने ठुला ठुला वकिलहरू जसले सिन्डिकेट चलाउँछन्, न्यायाधीशहरू भ्रष्टाचारी हुन् भनेर पगारी पाउने न्यायाधीशहरू सर्वोच्चका प्रधान न्यायाधीश समेतलाई तिमी कुर्सी मात्रै राजीनामा देऊ भन्छन् र उन्मुक्ति गर्ने प्रयास गर्छन्। भ्रष्टाचारी न्यायाधीशहरूलाई कारबाही नगर्ने, राजीनामा दिन लगाउने, त्यस्तै मानिस ल्याएर राख्ने ट्रेन छ। उनले हामीले प्रविधिको क्षेत्रको सेवा प्रदायको नेपालमा प्रचलित कानुन बमोजिमको स्वीकृति नलिकन नै सेवा प्रदान भइरहेको बताएको छन्।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय बीच विवाह र ललित कला विविध क्षेत्रमा सहकार्य गर्ने सम्झौता भएको छ। समझदारी पत्रमा प्रतिष्ठानका कुलपति नारायण मणि हरदम छाली र विश्वविद्यालयका कुलपति प्राज्ञ डाक्टर भोला थापाले हस्ताक्षर गरेका छन्। सम्झौतामा नेपाली कलाको विकास तथा विस्तारमा आवश्यक सहयोग आदान प्रदान गर्ने उल्लेख छ। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री रामकृष्ण चित्रकारले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय बीच भएको सम्झौताले नयाँ जिम्मेवारी थप्नुका साथै मुलुकलाई पनि नयाँ पहिचान दिने विश्वास व्यक्त गरे। कार्यक्रमलाई प्रदेश सरकारले पनि प्राथमिकता दिएको उल्लेख गर्दै हस्तकला विधेयक प्रदेश सांसदमा टेबल गरिएको जानकारी दिए। प्रतिष्ठानका कुलपति नारायण मणि हरदम छालीले यस सम्झौताले नेपालको शिक्षामा नयाँ सोचको विकास गर्ने बताएका छन्। उनले रैथाने ज्ञान र सिपको महत्व उल्लेख गर्दै आगामी दिनमा एक्सन प्लान बनाएर उपलब्ध स्रोत र साधनको उपयोगबाट कार्यक्रमहरू गर्दै जाने र शिल्प तथा डिजाइनका सन्दर्भमा पनि विद्यार्थीलाई फिल्ड भिजिट समेत गराउने बताएको छ। कार्यक्रमका सभापति तथा विश्वविद्यालयका उपकुलपति भोला थापाले आफूहरूले केही नयाँ काम गरेको तर पुर्खा र समुदायले गरेको कला नै केही नयाँपन दिन खोजेको बताएका छन्। रैथाने कला परम्परा कला ज्ञान र सिपलाई जोडेर आगामी दिनमा अगाडि बढ्ने उनको प्रतिबद्धता छ। समारोहमा प्रतिष्ठानका उपकुलपति लालकाजी लामा, सदस्य सचिव देवेन्द्र कुमार काफले, थुमखेली प्राज्ञ परिषद सदस्यहरू पालसाङमो लामा, प्रदीप अधिकारी, दिनेश बर महतो, सौरगंगा दर्शनधारी सञ्जय बान्तवा, अरुण हिङमाङ प्राज्ञ सभा सदस्य झिग्ने लामा, चन्द्रकुमार राई तथा कला क्षेत्रसँग सरकार राख्ने कला विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सञ्चार क्षेत्रका कानून कार्यान्वयन गराउन पत्रकारिता क्षेत्रलाई व्यवस्थित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एजेन्डा बनाएरै छलफल गरिरहेको बताएका छन्। बिहीबार काठमाडौँमा नेपाल अमेरिका पत्रकार संघ नेजा र नेपाल पत्रकार महासंघले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रममा उनले पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित, संस्थागत र उन्नत बनाउन आवश्यक ऐन, निर्णय तथा सञ्चार कानूनहरू कार्यान्वयन गराउन प्रधानमन्त्री सचेत र चनाखो भएर सक्रिय रहेको बताएका छन्। उनले भने यो पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित, संस्थागत र उन्नत बनाउनका निम्ति जुन ऐनहरूको तपाईहरूले कुरा गर्नुभएको छ, भएका ऐनको पनि कार्यान्वयनको प्रक्रिया फितलो छ, त्यसमा ध्यान दिइनेछ। अहिले प्रधानमन्त्री समयमा अलि बढी नै चनाखो र सचेत भएर एजेन्डा नै उठाइरहनु भएको छ। पत्रकारहरूलाई कसरी सम्बोधन गर्ने, सञ्चार जगतलाई अझै व्यवस्थित, स्वास्थ्य र उन्नत कसरी बनाउने, बाँच्न दिने स्तरमा कसरी लैजाने भनेर हामी छलफल गरिरहेका छौँ। देशको अवस्था फेर्न राजनीतिबाटै कम्मर कसेर लागेको बताएका मन्त्री श्रेष्ठले पनि पत्रकारिताको क्षेत्रलाई नयाँ ढङ्गले रूपान्तरण गरेर अगाडि बढ्न अपिल समेत गरेका छन्। देशको यो अवस्था फेर्नु छ, त्यसका लागि हामी लाग्न खोजिरहेका छौँ। क्लिन पोलिटिक्स भनेर कम्मर कसेका छौँ। पहिला राजनीतिक नेताहरू बदलेर सुरु गरौँ भनिराखेका छौँ। राजनीतिको भ्रष्टाचारीकरण र अपराधीकरण अन्त गर्ने अभियानमा छौँ। एकातिर तपाईँ हामीले भनेको अभियानलाई सहयोग गर्नु, अर्कोतिर आफूहरू पनि रूपान्तरण गरेर नयाँ ढङ्गले अगाडि बढाउँ, त्यसको लागि विशेष अपिल गर्छु, श्रेष्ठले भने। संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नयाँ जहाज किन्ने प्रक्रिया सुरु भएको बताएका छन्। हिजो प्रतिनिधि सभाको बैठक पश्चात उनले अहिलेको अनियन्त्रित भाडा नियन्त्रणका लागि पनि नयाँ जहाज किन्नुको विकल्प नभएको उनको तर्क छ। नियम भन्दा बाहिर जान कसैलाई पनि अधिकार छैन। बजारमा बढेको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नलाई नेपाल वायु सेवा निगममा जहाज चाहिन्छ। त्यही कारणले जहाज किन्ने प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। त्यो भन्दा अन्य हुँदैन। उनले भने बजारमा रहेको विकृतिमाथि हस्तक्षेप पुग्दैन। निजी कम्पनीहरूलाई बढी नियन्त्रण गर्दा पनि निजी कम्पनीहरू मात्रै हुन सक्दैनन्, तर उनीहरू पनि कानून भन्दा बाहिर जान पाउँदैनन्। अर्को प्रसङ्गमा उनले इजरायलको हिंसाका कारण नेपाल फर्किन चाहनेका लागि सरकारले आवश्यक सहयोग र समन्वय गर्ने बताएका छन्। उनले भने सरकारको निर्णय अनुसार पहिलो फ्लाइट गरिसकेको छ। बेलुका 12:30-1 बजेतिर आइपुग्छ। 253 जना नेपालीहरू आएको छन्। 4000 भन्दा बढी नेपालीहरू उता छन्। जतिले निवेदन दिनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ, आउने जतिलाई ल्याउन हाम्रो जहाज तत्पर छ। नेकपा एमालेको मध्य प्रदेश अधिवेशनमा निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। संघीय नेताहरूले सहमतिको प्रयास पनि जारी राखेका छन्। निर्वाचन कमिटीले सार्वजनिक गरेको कार्यतालिका अनुसार बिहीबार साँझ 5:30 बजे मतदान नामावली प्रकाशित गरिएको छ। मतदाता नामावली दाबी विरोध पछि बिहीबार साँझ 8 बजे मतदानको अन्तिम नामावली प्रकाशन भएको छ। यस्तै बिहीबार नै बेलुका 9 देखि 11 बजेसम्म उम्मेदवारी दर्ता र दाबी विरोध पछि उम्मेदवारको अन्तिम नामावली आज बिहान 10 बजे प्रकाशन गर्ने कार्यतालिका छ। आज
11 बजेदेखि मतदान गर्ने समय तोकिएको छ। निर्वाचन कार्यतालिका सार्वजनिक भए पनि बिहिबार बिहानैदेखि नेताहरूले सर्वसम्मत कार्य समिति चयनका लागि प्रयास गरिरहेका थिए। एमाले स्रोतका अनुसार अध्यक्ष सहित 5 जना पदाधिकारी सर्वसम्मत चयन गर्ने सम्भावना अन्तिम चरणमा पुगेको थियो, तर केही आंशिक नमानेकाले अझै छलफल पुगेको छ। स्रोतका अनुसार सिराहा जिल्ला अध्यक्ष चन्द्रेश्वर मण्डल अध्यक्ष हुने करिब सहमति भइसकेको थियो। यस्तै उपाध्यक्षमा पर्साका विचार यादव, सचिवमा शिवशंकर शाह हिरा, उपसचिवमा आरती भण्डारी रौतहट र मोहम्मद कौशा धनुषामा करिब सहमति जुटेको स्रोतले जनाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालको विज्ञापन क्षेत्रलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय विज्ञापन संघ नेपालको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले विज्ञापनलाई थितिमा नराखी सूचनाको हक जनतालाई सम्प्रेषण गर्न नसक्ने साथै दिगो विकासको लक्ष्य हासिल गर्न समेत सम्भावना नरहेको तर्क गरेका छन्। उनले भने विज्ञापनलाई थितिमा नमिलाई हामीले देशको विकास गर्छौं, सही सूचनाको हक जनतालाई सम्प्रेषण गर्छौं भन्ने कुरा पनि सम्भव छैन। साथै दिगो विकासको लक्ष्य हासिल गर्न यो क्षेत्रलाई नकारेर पनि सम्भव छैन। आफू रहउन्जेलसम्म कोही नेपाली गरिबहरू उपचारको अभावले मर्न नपर्ने भन्दै त्यसको जिम्मा आफू र राज्यले लिने जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहले बिना जानकारी छिमेकी राष्ट्रको प्रधानमन्त्री नेपालको भूमिको भ्रमण गर्दा पनि सरकार लाचार भएर बसेको भन्दै आक्रोश पोखेका छन्। बिहिबार प्रतिनिधि सभा बैठक पश्चात उनले नेपाल सरकारको नालायकीपनको प्रकाष्ठ प्रकट भएको दावी गर्दै भारतमुखी सरकारबाट केही पनि आशा नभएको बताएका छन्। उनले भने नेपाल सरकारको नालायकीपनको प्रकाष्ठ भएको र भारतमुखी भएको कारणले यसरी छिमेकी राष्ट्रको प्रधानमन्त्री नेपालको भूभागमा जानकारी नै नदिई आउँदा पनि सरकार लाचार भएर ठुलो हेरिरहेको छ। यो सरकारबाट हामी के आशा राख्ने? यस्तै उनले यो गठबन्धन सरकारले ज्यानमाराहरूलाई पनि आम माफी दिएको भन्दै सरकारमा जान हुन्न भन्ने पक्षमा आफू रहेको बताएका छन्। उनले भने अहिलेको यो गठबन्धन सरकारले जसले आम माफी दिएको ज्यानमाराहरूलाई यसरी आम माफी दिएर यो सन्देश दिएको छ र हिजो पनि हामीले यो सरकारमा जाँदैनौँ भनेर राजीनामा दिएपछि अहिले यो गठबन्धन सरकारले जान पर्छ भन्न जरुरी छैन। अहिलेको यो सरकारमा जान हुन्न भन्ने पक्षमा म छु, उनले भने। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले देशमा नीतिगत भ्रष्टाचार मौलाएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले देशमा नीतिगत भ्रष्टाचारको आडमा मनपरी तन्त्र चलेको भन्दै यसलाई नियन्त्रण गर्न समयमा नै सचेत हुन आवश्यक रहेको बताएका छन्। उनले भने अहिले जुन नीतिगत भ्रष्टाचार बढेको छ त्यसको अर्थ सबैलाई थाहा हुन आवश्यक छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमा नै सचेत हुन सिकेनौं भने त्यसले अत्यन्तै नकारात्मक स्थिति पैदा गर्दछ। अहिले जनताको निराशा बिस्तारै विद्रोहमा परिणत हुँदै गएको उनको टिप्पणी छ। उनले भने अहिले जुन असन्तोष र निराशा छ जनतामा त्यो बिस्तारै विद्रोहमा परिवर्तन हुँदैछ। उसको आगो जस्तो सल्केर जनतामा जुन निराशा छ समयमा निराकरण गर्न सक्नुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारलाई नेपालमा रहेका विश्वविद्यालयको स्तर वृद्धिमा ध्यान दिन सुझाव दिएका छन्। नेपालमा नै पठन पाठनको सहज वातावरण बनाउने विश्वास जोगाउन पनि नेपालमा रहेका विश्वविद्यालयहरूलाई स्तरीकरण गर्न आवश्यक रहेको बताएका हुन्। उनले भने हाम्रो विश्वविद्यालयको स्तरीकरण गर्ने र नेपालमा नै पठन पाठनको व्यवस्था गर्ने विश्वास जगाउने र नेपालमा नै त्यस प्रकारको शिक्षा प्राप्त गर्नको निम्ति सहज वातावरण बनाउनेतिर सरकारको गम्भीर ध्यान जानका लागि अनुरोध गर्दछु। सम्भावित परिस्थिति जन्ने घटनामा सरकार सतर्क रहनुपर्ने उनको भनाइ छ। सम्भावित थप त्यहाँ हुन सक्ने र संसारभरि त्यस्तो प्रकारका परिस्थिति जन्ने रूपमा आउन सक्ने घटनामा सरकार सतर्क रहेर नेपाली नागरिकलाई सुरक्षित बनाउने, फिर्ता बोलाउने र नेपालमा नै बसेर अध्ययन गर्ने गरी आत्मविश्वास जगाउने सरकारले विशेष पहल गर्न अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नयाँ योजना तथा क्षमतालाई आफ्नो महानगरले सदैव स्वागत गर्ने बताएका छन्। आइएफटी स्कुल अफ फेसन एन्ड इन्टेरियर डिजाइनले बिहिबार ललितपुरमा आयोजना गरेको इन्टेरियर डिजाइनको प्रदर्शन तथा प्रतिस्पर्धा स्पेस एन्ड डिजाइन एक्सपोको उद्घाटन समारोहमा उनले नयाँ योजना र क्षमतालाई महानगरपालिकाले सधैँ प्रोत्साहन गर्ने बताएका छन्। उनले भने म चाहिँ ललितपुर महानगरपालिकाको मेयर हुँदै गर्दा मलाई नयाँ शैली, नयाँ नौलो काम हुँदै गर्दा
मलाई नयाँ नौलो काम गर्न मन पर्छ। नयाँ नौलो काम गरेकै कारणले हाल आज देशभरका मेयरहरू काठमाडौँ आउनुहुन्छ र मलाई सोध्नुहुन्छ यो कसरी गर्नुभयो, हामीलाई पनि सिकाइदिनुस् भन्नुहुन्छ। अनि म चाहिँ दिल खोलेर सिकाइदिन्छु भन्छु र सिकाइ पनि दिन्छु। आफूले पनि महानगरमा नयाँ नयाँ योजना कार्यान्वयन गर्न चाहेको भन्दै सृजनात्मक कामको प्रोत्साहनका लागि आफू सधैँ तयार रहेको बताएका छन्। तपाईहरूको यो राम्रो कुरालाई म पनि महानगरपालिकामा लागू गर्न चाहन्छु र अरूलाई पनि देखाउन र भन्न चाहन्छु उनले भने। हिजोदेखि ललितपुरको लिभम महलमा सुरु भएको प्रदर्शनी प्रतियोगितामा आइआइएफटी स्कुल अफ फेसन एन्ड इन्टेरियर डिजाइनमा अध्ययनरत 80 विद्यार्थीका इन्टेरियर सम्बन्धी सिर्जनाहरू प्रतिस्पर्धामा राखिएको आयोजकले जनाएको छ। नेकपा एमालेका नेता महेश बस्नेतलाई प्रमुख अतिथि बनाएर झापाको अर्जुन धारामा कार्यक्रम गर्न खोज्दा हिजो तनाव सिर्जना भएको छ। बस्नेत झापा आउने थाहा पाएपछि व्यावसायिक दुर्गा परसाई पनि त्यहाँ पुगेका थिए। त्यसपछि परसाईका कार्यकर्ता र कोशी प्रदेश नामाङ्कनका विरोध जनाइरहेका कार्यक्रम बिथोल्ने प्रयास गर्दा तनावको स्थिति सिर्जना भएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका एसपी दुर्गाराज रेमीका अनुसार परिस्थिति बिग्रन नदिन प्रहरीले विभिन्न ठाउँमा विरोधका लागि निस्केकाहरूलाई रोकेको थियो। त्यसक्रममा लाठीचार्ज र 2 राउन्ड असुली ग्यास समेत प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। प्रहरीसँग घम्साघम्सी भएपछि विरोधका लागि निस्केकाहरू एमालेको कार्यक्रम स्थलसम्म त पुग्न पाएनन्, तर कार्यक्रम स्थल आसपास पार्क गरेर राखिएका गाडीहरूमा तोडफोड गरेका छन्। प्रहरी उनीहरूलाई रोक्नतिर व्यस्त रहँदा कार्यक्रम स्थल भन्दा 800-900 मिटर वरपर रहेका गाडीहरू तोडफोड भए। रेग्मीले भने कार्यक्रम स्थल साँघुरो भएकाले केही पर गाडीहरू पार्क गरिएका रहेछन्, त्यसमा संलग्नको खोजी गरिरहेका छौँ। इलाका प्रहरी कार्यालय अनार मनीले तोडफोडमा संलग्न रहेको आशंकामा एकजना शंकास्पदलाई नियन्त्रणमा लिएको छ। यद्यपि उनको संलग्नता पुष्टि नभइसकेको प्रहरी अधिकृतहरू बताउँछन्। धार्मिक र साम्प्रदायिक दंग मुख्य सुरक्षा चुनौती देखिएका 2 जिल्लामा प्रमुख जिल्ला अधिकारी सँगै प्रहरी नेतृत्व पनि परिवर्तन गरिएको छ। गृह मन्त्रालयले बिहिबार बिहान सर्लाही र बाँकेका प्रमुख जिल्ला अधिकारीहरूलाई हटाएर नयाँ सिडिओ पठाएको थियो। सर्लाहीमा कोमल प्रसाद धमला र बाँकेमा श्रवण कुमार पोखरेल पठाइएका थिए। लगतै प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी प्रमुखलाई पनि जिम्मेवारीबाट हटाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सुभाष चन्द्र बोहरालाई पठाइएको छ भने जिल्ला प्रहरी कार्यालय सर्लाहीमा प्रवीण धिताललाई पठाएको प्रधान कार्यालय स्रोतले बताएको छ। यसअघि बाँकेमा सन्तोष सिंह राठौड, सर्लाहीमा नरेश राज सुवेदी प्रहरी प्रमुख थिए। सर्लाहीको मलङ्गवा र बाँकेको नेपालगञ्जमा धार्मिक विषयलाई लिएर तनाव सिर्जना हुँदा प्रशासनले कर्फ्यू आदेश समेत जारी गर्नु परेको थियो। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावली दर्ता तथा अवधिक गर्ने कार्यविधि 2080 को मस्यौदा तयार गरी राय सुझाव मागेको छ। विदेशमा रही मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी रहेका नेपालीलाई विदेशबाट यस प्रणालीमा समावेश हुन सक्ने गरी तयार भएको मस्यौदालाई आयोगले बिहिबार वेबसाइट मार्फत समावेश गरी सुझाव दिन आग्रह गरेको हो। मस्यौदामा आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावलीमा नाम दर्ता गर्न 2 देशको सम्बन्धित कूटनीतिक नियोगबाट दर्ता गर्ने केन्द्र तोक्ने प्रस्ताव गरिएको छ। दर्ताका लागि सम्बन्धित कर्मचारी तोक्न आयोगले परराष्ट्र मन्त्रालयलाई लेखी पठाउने व्यवस्था गरिएको छ। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक विवरण दिन आफूलाई पाएक पर्ने ठाउँ र मिति प्रणालीबाट छनौट गर्न सक्नेछन्। मस्यौदामा रहेका यस व्यवस्था लगायतका अन्य विषय थप परिमार्जन तथा सुधारका लागि सुझाव दिन चाहने विदेश वा स्वदेशमा रहेका नेपाली गैर आवासीय नेपाली संघ तथा अन्य सरकारवालाले आउँदो कार्तिक मसान्तभित्र आयोगमा राय सुझाव उपलब्ध गराउन सक्नेछन्। इजरायलको आक्रमण र कठोर नाकाबन्दीका कारण गाजाका अस्पतालहरूमा अत्यावश्यक बाहेकका सेवाहरू बन्द हुने अवस्थामा पुगेका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गाजाका अस्पतालहरूमा बिजुली, पानी र अत्यावश्यक औषधिको अभाव हुन थालेको बताएको बीबीसीले जनाएको छ। रेड क्रसले बिजुली र पानी बिना गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम रहेको चेतावनी दिएको छ। गाजाको एकमात्र ठूलो पावर प्लान्टमा हिजोदेखि इन्धन सकिएको छ। इजरायलले गाजामा खाना, पानी र इन्धन लगायतका सबै वस्तु ठप्प पारेको छ। भीषण हवाई हमलाका कारण गाजामा सग्ला भवन देख्न मुस्किल छ। कयौं डाक्टरहरू मारिएका छन् भने अस्पतालका भवन ध्वस्त भएका छन्। इजरायलको नाकाबन्दीका कारण नवजात शिशु र बिरामीहरूलाई अक्सिजन दिन नसकेको, मृगौलाको डायलिसिस रोकिएको र एक्सरे सेवा बन्द हुने अवस्थामा पुगेको आईसीआरसी का निर्देशक फब्रिजियो कार्बोनीले बताउनुभयो। इजरायलले हमासले अपहरण गरेका 150 जना बन्धकलाई रिहा नगरेसम्म गाजामा बिजुली, आधारभूत सेवा र मानवीय
सहायतालाई अनुमति नदिने वाचा गरेको छ। अघिल्लो शनिबार हमासले इजरायलमा गरेको आक्रमणका कारण 1200 जनाको ज्यान गएको छ। बदलामा इजरायलले गाजामा हमला गर्दा 1300 जना भन्दा धेरैको ज्यान गएको छ। झन्डै 2000 जना हमासका लडाकु मारिएको इजरायलले दाबी गरेको छ। पोखराको साहसिक पर्यटकको गन्तव्य बनेको प्याराग्लाइडिङ सराङकोट स्थित पुरानै स्थल दोरीपानी क्षेत्रबाट सञ्चालनको तयारी गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै वर्षौंदेखि टेकअप हुँदै आएको स्थानबाट विस्थापित भएर पोखरा 24 मान्द्रेढुङ्गा पुगेकामा पछिल्लो समय पूर्ववत स्थानबाट नै सञ्चालन गर्न लागेको हो। पोखरा प्याराग्लाइडिङ उडानका लागि उत्कृष्ट प्राकृतिक हिसाबले मनमोहक र हावापानीको हिसाबले वर्षभरि उड्न मिल्ने हुँदा स्वदेशी एवं विदेशी पर्यटकको रोज्याइको विधा बन्दै आएको छ। अहिले उडान हुँदै आएको स्थान मान्द्रेढुङ्गा र अवतरण स्थल पामे दूरीका हिसाबले पनि टाढा रहेको छ। सुरुवातदेखि नै सराङकोटबाट उडान भरेर फेवातालका किनारा खपौदीमा अवतरणको उद्देश्यले आन्तरिक तथा बाह्य पर्यटकलाई उत्साही बनाउने गरेको थियो। मुस्ताङमा घुम्न गएका 3 पर्यटकको लेक लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पछिल्लो 4 दिनमा 3 जना पर्यटकको मृत्यु भएको हो। मंगलबार श्वास प्रश्वासमा समस्या आएपछि भारतको तमिलनाडु घर भएकी 65 वर्षीय रेवतीको उपचारको क्रममा बुधबार मृत्यु भएको छ। उनलाई घाँसमा पुग्दा श्वास फेर्न समस्या भएको प्रहरीले जनाएको छ। रेवतीको लेते स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारकै क्रममा मृत्यु भएको प्रहरी प्रमुख भोज पाण्डेले जानकारी दिए। सब पोस्टमार्टमका लागि पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याएको उनले बताएका छन्। यस्तै आइतबार पनि मुक्तिनाथमा भारतकै नागरिकको मृत्यु भएको छ। भारत तिलेगङ्गा बस्ने 66 वर्षका श्री सत्यनारायणलाई मुक्तिनाथ श्वास तथा प्रश्वासमा समस्या देखिएको थियो। उनको जोमसोमको अस्पतालमा उपचार गर्दै गर्दा मृत्यु भएको प्रहरी प्रमुख पाण्डेले जानकारी दिए। उनको शव पनि पोस्टमार्टम गर्न पोखरा ल्याइएको छ। समाचारको क्रममा मौसम खबर। हाल नेपालको पूर्वी तथा मध्य भागमा मनसुन वायुको आंशिक प्रभाव रहेको छ, जसका प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस र लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति भने देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको क्रममा खेल खबर। फिफा विश्वकप 2026 को एसियाली छनौटको पहिलो चरणको पहिलो खेलमा नेपालले लाओससँग बराबरी खेलेको छ। हिजो बिहीबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले लाओससँग 1-1 गोलको बराबरी गरेको हो। खेलमा लाओसले सुरुवाती अग्रता लिएको थियो। उसका लागि खेलको 33औं मिनेटमा कप्तान बोनफाचङ बोनकोङले गोल गरे। पहिलो हाफमा लाओस 1-0 ले अघि रह्यो। खेलको दोस्रो हाफको 49औं मिनेटमा नेपालले बराबरी गोल फर्कायो। नेपालका लागि अञ्जन विष्टले गोल गरे। यो गोल सँगै अञ्जनले नेपालबाट अन्तर्राष्ट्रिय गोलमा कीर्तिमानी बराबर गरेका छन्। अञ्जनको यो 13औं अन्तर्राष्ट्रिय गोल हो। नेपालबाट हरिक खड्का र निराजन रायमाझीको पनि अन्तर्राष्ट्रिय गोलको संख्या 13 छ। आफ्नो 58औं खेलमा सर्वाधिक गोलको कीर्तिमानी बराबर गरेका अञ्जनले सन् 2014 अफगानिस्तानसँग खेल्दै राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। नेपाल र लाओस बीचको दोस्रो लिग असो 30 गते लाओसमा हुनेछ। 2 खेलमा अघि रहने टोली विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।